त्यहाँ चाहिँ कस्तो भने डेजिनेटेड एउटा क्षेत्रमा जाने भनेपछि त्यो क्षेत्रसँग मात्रै गर्नु पर्यो भन्ने कि पढ्नको जाने विद्यार्थीले पढ्न मात्रै पर्यो, काम गर्न जाने मान्छेले काम मात्रै गर्नु पर्यो भन्ने किसिमको कन्सेप्ट छ त्यहाँ चाहिँ। हामी चाहिँ अब स्टुडेन्टहरू भएर गए पनि पैसा पनि सँगसँगै कमाउ भन्ने भावना हुन्छ नि त। जस्तो अब नेपाल जस्तो मुलुकका व्यक्तिहरू त सबैजना नेपालबाटै पैसा पठाएर चाहिँ बसेर एफोर्ड गर्नु त सक्दैन नि त अब त्यो केसमा चाहिँ। अनि स्पेसल्ली अहिलेसम्म गएको विद्यार्थीहरूले सुरुमा एकचोटि पैसा एक वर्षको फी तिरेर पढ्छन् होइन, त्यसपछिको उसको पढाइ त्यसपछिको उसको चाहिँ त्यहाँको लजिस्टिक सपोर्टहरू चाहिँ उसैले काम गरेको पैसाले नै पुगिरहेको छ क्या वास्तवमा। तर अब उनीहरूले खालि भन्नु खोजेको के हो भने त्यो विद्यार्थीलाई काम गर्ने लिमिटेसन नराखिदियोस् भन्ने मात्रै कुरा हो होइन, त्यो त हाम्रो देशको लागि मात्रै होइन नि, सबै देशको विद्यार्थीलाई त्यही नियम हो त्यो पनि अब तपाईँले चाहिँ नेपाल र जापान बिचको जुन सम्बन्ध छ सँगै व्यावसायिक सम्बन्धको विषयमा पनि धेरै केसहरू हेरिरहनु भएको छ, कस्तो सम्भावना देख्नुहुन्छ नेपालीहरूलाई जापानमा गएर व्यवसाय गर्ने वातावरण कतिको राम्रो छ अथवा कतिको सक्षम छन् नेपालीहरू? अहिले हेर्नुहोस् यो हामी नेपालीहरू जापानमा करिब अहिले 23,000 जना छौँ होइन, 23,000 जनामा कम्तीमा पनि 500 जना जति इन्टरप्रेनरको रूपमा डेभलप भइसकेका छ एज अ बिजनेसम्यानको रूपमा, र उनीहरू भनेको चाहिँ यो पहिलो पुस्ता हो। र यो पहिलो पुस्ताले अहिले के छ भने त्यहाँ बसेका नेपालीहरूलाई पनि काम दिन सक्ने भइसक्यो, प्लस त्यहाँ जापानिजहरूलाई पनि कर्मचारीको रूपमा अपोइन्ट गरेर काम दिन सक्ने भइसक्यो। आजभन्दा 7-8 वर्ष अगाडि यो अवस्था थिएन, भनेपछि यो पहिलो पुस्ताले चाहिँ त्यहाँ गएर एज अ इन्टरप्रेनरको रूपमा होइन एउटा चाहिँ बिजनेसम्यानको रूपमा आफूलाई इस्टाब्लिस गरिसकेको छ। अबको 10 वर्षपछि भनेको हाम्रो नेपालीहरू जापानमा मात्रै नभएर अरू देशमा पनि चाहिँ एउटा चाहिँ लेबरको रूपमा मात्रै नभएर अब एउटा चाहिँ भनौँ न एउटा बिजनेसम्यानको रूपमै अलिकति धेरै आर्थिक उपार्जन गर्न सक्ने एउटा समूह जन्मिएको जस्तो लाग्छ कि मलाई। त्यही भएर त्यो कुरा हेर्दाखेरि त नेपालीहरूले गरेकै मान्नुपर्छ नि हामीले होइन, अब प्लेन उडाउने मान्छे जन्मिसक्यो होइन जापानबाट होइन लन्डनबाट जन्मिसक्यो जापानबाट जन्मिसक्यो भन्नुको मतलब चाहिँ त्यहाँ जाँदाखेरि सिस्टम छ गर्ने मान्छेले त्यहाँ गरिसक्छ तुरुन्तै होइन, तर त्यो कुरा पनि छ भन्न खोजेको मैले। त्यो राम्रो छ जापानमा जे पनि जो सुरक्षित हुन्छन् मान्छेहरू यहाँबाट जाँदाखेरि। तपाईँले अब तपाईँको मेहनती हुनुहुन्छ भने तपाईँले त्यहाँ आर्थिक क्रान्ति गर्न सक्नुहुन्छ तुरुन्तै, त्यति समय लाग्दैन। सामान्य मान्छेहरूको सोचाइमा अझ पनि हामी नेपालीहरू चाहिँ के छ भने जापानमा चाहिँ केही चिज किन्न जानु पर्यो भने बोरामा पैसा लिएर जानुपर्छ भन्ने सोचाइ पनि छ होइन, अलिकति पैसा चाहिँ सस्तो मानिन्छ त्यहाँ होइन, भनेपछि विद्यार्थीहरूले कतिको बचाउन सक्छन् त्यहाँ पैसा? त्यो चाहिँ के छ भने तपाईँको जापानको टोकियो भन्ने सहर चाहिँ विश्वकै महँगो सहरहरू मध्येको 5 वटा सहरहरूमध्ये एउटा पर्छ होइन, त्यो चाहिँ अमेरिकनहरू आए पनि टोकियोमा महँगो छ भन्छन् कि, त्यो न्युयोर्कमा बस्ने मान्छे आयो भने ओहो त्यो कस्तो महँगो हो भनेर भन्छन्। तर टोकियोमै बसेर कमाउने हो भने फेरि त्यो चाहिँ सर्भाइभल हुन्छ हुनसक्छ कि होइन, त्यही भएर नेपालमा कमाएर टोकियोमा किन जानुभयो भने चाहिँ सक्नुहुन्छ होइन होइन, तर अब त्यस्तै भनौँ न अब जापानको कुनै गाउँमा काम गरेर टोकियोमा किन्न आउनु भने सक्नुहुन्न, तर त्यो सहरमा बसेर काम गर्नुभयो भने तपाईँले त्यो अनुसारको पे छ नि त फेरि, त्यही भएर त्यस्तो जस्तो लाग्दैन मलाई। जापानले डोनेसन दिएका ठाउँहरूमा अथवा उनीहरूले गरेको निर्माणहरू पनि तपाईँले देख्नुहुन्छ होला, अथवा कति टेक्नोलोजीहरू भित्राइदिइरहेछ, कति चिजहरू यहाँ डोनेसन गरिरहेछ भने ती चिजहरूलाई नेपालले सही तरिकाबाट सदुपयोग गरेको छन् या छैन तपाईँले कसरी हेरिरहनु भएको छ अहिले? अब अहिले धेरै जस्तो अब सडकदेखि लिएर अब धेरै कुराहरू जापानले टेक्नोलोजी, जापान भनेको टेक्नोलोजीको देश हो होइन, उनीहरूले चाहिँ हाम्रो एसिस्ट गरिरहेछ डेभलपमेन्टको लागि। तर अब के हुन्छ भने हाम्रो नेपालमा चाहिँ त्यसलाई चाहिँ कस्तो भने त्यसलाई म्यानेजमेन्ट राम्रोसँग गरेर भविष्यसम्म त्यसलाई चाहिँ कन्टिन्युटी गरेर नि त्यस्तो गर्न सक्ने किसिमको कन्सेप्टको त्यति धेरै डेभलप नभइसकेका हो कि भन्ने एउटा मैले देखेको छु। त्यही भएर एकचोटि सामान दियो त्यसपछि बिग्रियो भने फेरि त्यसलाई बनाउन नसक्ने र त्यो थन्किने त्यस्तो किसिमको चाहिँ मैले देखिरहेको छु कि यहाँ। त्यही भएर त्यो किसिमको नहुनको लागि त्यो कन्टिन्युटी भइरहने कि एउटा त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ भने जापानको टेक्नोलोजीले हाम्रो देशमा विकास गर्न सक्ने कुराहरू सम्भावनाहरू धेरै छ, किनभने जापानले चाहिँ कस्तो भने हामी आफै सक्षम हुनलाई सिकाउँछ कि। जापानको जहाँ पनि तपाईँले हेर्नुभयो भने जाइकाहरू आएको छ, उहाँहरूले चाहिँ तपाईँ आफैले प्रडक्ट गर्न सक्ने क्रिएट गर्न सक्ने मान्छे बनाउँछ। अब त्यो क्रिएट गर्न सक्ने मान्छे बनिसकेपछि ऊ आफैले क्रिएट गर्ने भयो नि त, त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सक्ने मेन पावरहरू हामी नेपालीहरू बनाउनु पऱ्यो, जापानले मात्र सधैँ त गरिदिन सक्दैन नि।
त्यो मान्छेहरूलाई चाहिँ हाम्रो देशले पनि स्थान दिएर राख्नु पऱ्यो कि. त्यो स्थान दिन नसकेका कारणले सबै अब बेन ड्रेन हुन्छ होइन. अब हाम्रो नेपालीहरू त्यहाँ जापानिजको ठुल्ठुलो कम्पनीमा ठुल्ठुलो मान्छे भएर पसिया छ. उनीहरूको कामले जापानले पनि नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ के छ भने अहिले चाहिँ इनोभेसन गरिरहेको छ कि हाम्रो नेपालीको कारणले. भने ती मान्छेहरूलाई चाहिँ अब नेपालमा ठाउँ छैन नि, आयो भने पनि एकदमै होइन त्यो अब ठाउँ छैन कि. आफूले ठाउँ बनाउने पहल चाहिँ युवाहरूले अब गर्न सक्दैनन्, जस्तो बाहिर जाने कुराहरू धेरै छन् होइन. अब जापानबाटै सिकेर आएका, जस्तो तपाईँकै उदाहरण दिन सक्छौँ. अब तपाईँ त्यहाँ बसेर सिकेर धेरै कुरा आइसक्नु भयो भने चाहिँ नेपालमा आएर तपाईँले एउटा नयाँ कामको सुरुवात गरेर तपाईँ जस्तै युवाहरूलाई चाहिँ त्यसमा इन्भल्भ गराउन त पक्कै सक्नुहुन्छ होला नि. अनि मैले त अब नेपाल र जापानको बिचको यो तपाईँको डेभलपमेन्टको लागि चाहिँ धेरै कामहरू गर्ने सोच राखेर अहिले गरि पनि रहेको छु होइन. अब धेरै जस्तो कस्तो हुँदो रहेछ भने अब अलिकति नेपालमा आउँदाखेरि अलिक सिस्टम चाहिँ त्यो अलिकति बिग्रेको जस्तो सिस्टमभित्र बसेर काम गर्न खोज्छ नि विदेशमा पढ्नेहरूले होइन. त्यहाँ पढेपछि त्यहाँको सिस्टम मात्रै पढेर आएको हुन्छ नि, अनि यहाँ आएपछि सिस्टम हुँदैन नि. अनि त्यो सिस्टम नभइसकेपछि त्यो चाकरी चाप्लुसीमा गइरहन चाहिँ समय नभ्याउने, अनि नभ्याइसकेपछि अब घरको मान्छेले पनि किचिज गर्छ, अनि त्यसपछि बरु उतै गरेर बसौँ भने जस्तो हुन्छ नि. त्यो भएर त्यस्तो चाहिँ मैले धेरै देखेको छु. यहाँबाट पलायन भएर गएकोहरू साथीहरूको सोच चाहिँ त्यस्तो छ. धेरै गर्छु भनेर एकचोटि आउँछ होइन, अनि दुई चार वर्ष बसेर अब यहाँ चाहिँ ल यसो गर्नु पऱ्यो भनेर आफ्नो क्षमता देखाउने सबै ठाउँमा जान्छ. तर आफूभन्दा पनि क्षमता नभएको मान्छेको होइन अन्डरमा बसेर काम गर्नु पनि, अनि आफ्नो क्षमताको प्रयोगै गर्न पाउने, त्यस्तो भइसकेपछि त्यो त बिर्सिँदै जान्छ नि त. त्यो भएर बरु उतै गर्ने कि भन्ने हिसाबले फर्केर गएको साथीहरू धेरै हुन्छ. हजुर, अब तपाईँ जापानको लागि पहिलो नेपाली वकिल मात्र भने दक्षिण एसियाकै लागि चाहिँ, दक्षिण एसियाकै पहिलो नेपाल वकिल हुनुहुन्छ जापानको लागि चाहिँ. अब त्यो समयमा तपाईँ यो पदमा पुग्नको लागि तपाईँले आफूले गर्नुभएको स्ट्रगल चाहिँ कसरी सम्झिनुहुन्छ अहिले? अनि मलाई कस्तो भयो भने मलाई चाहिँ मेरो पारिवारिक कारणले जापानमा जानुपर्ने कारण पर्यो. त्यो भएर म 2003